अब हामी इस्काको च्याप्टर 2 को पार्ट 4 हेर्न गइरहेछौँ। पार्ट 4 मा हाम्रो अफिस अटोमेसन सिस्टमहरूको बारेमा छ। त्यसको अफिस अटोमेसन भनेको के हो, त्यसको एक्टिभिटिज के हो, बेनिफिट्स अफ ओएएस, मेजर टाइप्स अफ यानि कि ग्रुप्स अफ ओएएस, अर्को फिचर्स अफ इमेल्स के हो, एक्सपर्ट सिस्टम भनेको के हो, यसको बिजनेस एप्लिकेसन के छ भन्ने कुरा, निड अफ एक्सपर्ट सिस्टम, कम्पोनेन्ट्स अफ एक्सपर्ट सिस्टम र बेनिफिट अफ एक्सपर्ट सिस्टम र अर्को चाहिँ प्रोपर्टिज क्वालिटी अफ एक्सपर्ट सिस्टम हेर्ने। यति कुरा हामी टपिक हेर्छौँ अहिले। सुरु गरौँ है त। ल, म सुरु गरिरहेछु है त। अफिस अटोमेसन सिस्टम भनेको के हो? अफिस अटोमेसन सिस्टम भनेको यस्तो सफ्टवेयर हो नि, सिस्टम हो नि, जुन अफिसको काम गर्नलाई इजी बनाउँछ। यसको मैले उनीहरू गरेको थिएँ। Office automation system is OAS is among the newest and most rapidly expanding computer-based information system हो यो। नयाँ हो र most expanding computer-based information system। यसले all the activities are simple and effective by the use of this computer। मतलब जुन पनि अफिसको एक्टिभिटिजहरू हुन्छ नि, सब सिम्पल गराइदिन्छ यसले। अब हामी डाइरेक्ट उसमा जाउँ, क्वेसनमा जाउँ। क्वेसन यो आउँछ कि अफिस अटोमेसनको एक्टिभिटिजहरू के हुन्? हाम्रो के छ, नेमोनिक भन्दा डिडिसी एफआरआर। डिडिसी एफआरआर, डी भनेको डकुमेन्ट क्याप्चर गर्नु, अर्को डी भनेको डकुमेन्ट क्रिएट गर्नु, सी भनेको क्यालकुलेसन गर्नु, एफ भनेको फाइलिङ, सर्च या रिट्राइभल या फलोअप गर्नु, यो अफिस अटोमेसनको कामहरू हो। आर भनेको रिसिप्ट्स एन्ड डिस्ट्रिब्युसनको काम गर्छ यसले। अर्को आर भनेको रेकर्डिङ युटिलाइजेसन अफ रिसोर्सेस। रिसोर्स कति हुन्छ यसको डिटेलमा भन्नुपर्दा डकुमेन्ट क्याप्चर गर्छ यसले फ्रम आउटसाइड सोर्स। जस्तो इन्कमिङ मेलहरू हुन्छ नि, त्यसरी मेल आयो त्यसलाई डकुमेन्ट डाउनलोड गर्यो र राख्यो, त्यो डकुमेन्ट क्याप्चर गर्नुहुन्छ। अर्को डकुमेन्ट क्रिएट गर्छ, इफ कसैलाई पठाउनु पर्दा डकुमेन्ट प्रिपेयर गर्छ, अनि डिक्रिएट गर्छ या एडिट गर्छ कुनै पनि डकुमेन्टहरूलाई, अनि त्यसपछि त्यसलाई पठाइदिन्छ। अर्को अफिस अटोमेसन सफ्टवेयरको काम के छ, क्यालकुलेट गर्न, रुटिन अपरेसनहरू क्यालकुलेट गर्छ, बिल पास गर्छ कि ल यो सेल्स बिल यहाँबाट अथराइज भयो, पर्चेजहरू अथराइज भयो, इन्ट्रेस्टको क्यालकुलेसनहरू गर्छ, थुप्रै क्यालकुलेसनहरू गर्छ। त्यसपछि हाम्रो आयो एफ। एफ भनेको फाइलिङ गर्छ, कुनै पनि कुरा कहाँ फाइल गर्ने, कुन फोल्डरमा राख्ने, त्यो कुराहरू म्यानेज। अर्को सर्च गर्ने काम हुन्छ, कुनै डकुमेन्ट खोज्नु पऱ्यो भने त्यसको सर्च गर्छ। रिट्राइभल एन्ड फलोअप, यसले के गर्छ, रिट्राइभल गर्छ, खोजेर ल्याउँछ। अर्को फलोअप गर्छ, कुनैलाई 3 दिनपछि मेल गर्नु छ भने 3 दिनपछि कुनै मेल गर्छ, म्यासेज गर्छ, त्यस्तो कस्टमरलाई बर्थडे विस गर्नु, यस्तो कुराहरू हेर्छ। लास्टमा चाहिँ आर भनेको रेकर्डिङ युटिलाइजेसन अफ रिसोर्सेस बाई अफिस पर्सनल। यो भनेको कति रिसोर्सेसहरू युटिलाइज भयो यो कुराहरू हेर्छ अफिस अटोमेसन। अब हाम्रो के छ, अर्को क्वेसन के छ, बेनिफिट्स अफ ओएएस के हो? हामीले ओएएसको बेनिफिट्स लेख्दा यसको नेमोनिक याद राख्ने, इआइआरसी। इआइआरसीले हाम्रो बेनिफिट गराउँछ अफिस अटोमेसन सिस्टमको। यसको एन्सर लेख्दा सुरुमा हामीले ओएएस लेख्ने, त्यसपछि इआइआरसीको लाइन लेख्दा पुग्छ। यसको डिस्क्राइब पनि गर्नुपर्छ। बेनिफिट्स अफ ओएएस। ओएएस इन्स्योर्स, इआइआरसीको इन्स्योर्स एक्युरेसी अफ कम्युनिकेसन फ्लो, इन्स्योर एक्युरेसी अफ कम्युनिकेसन फ्लो। यो डिस्क्राइब गर्नु पर्दैन, यो पोइन्ट्सहरू मात्रै हो, यहाँ पोइन्ट्सहरू मात्रै छ, यो पोइन्ट्स लेखेको यो मिस्टेक भयो। इन्स्योर एक्युरेसी अफ कम्युनिकेसन फ्लो, ओएसले के गर्छ, हेर्छ कि एक्युरेट कम्युनिकेसन फ्लो भइरहेछ कि नै। अर्को इम्प्रुभ कम्युनिकेसन्स विथिन एन्ड बिट्विन अर्गनाइजेसन, यसले हेर्छ कि कम्युनिकेसन, यसले कम्युनिकेसन इम्प्रुभ गराउँछ विदिन
एन्ड बिट्विन अर्गनाइजेसन हरेक इम्प्लोयरलाई सजिलो गर्ने एउटा प्लेटफर्म दिन्छ त्यहाँ जस्तो ग्रुप च्याट जस्तो। अर्को के गर्छ रिड्युस कस्ट अफ कम्युनिकेसन टाइम एन्ड कस्ट अफिस अटोमेसन सिस्टमले के गर्छ टाइम रिड्युस गरिदिन्छ र कम्युनिकेसन कस्ट पनि हाम्रो त्यसको कारणले कम लाग्छ। सी भनेको रिड्युस साइकल टाइम बिट्विन प्रिपरेसन एन्ड रिसिप्ट अफ मेसेज यसले के गर्छ भने जस्तो टाइप गर्दा गर्दै हामीले पठाइदिन्छ नि त्यस्तो यसले के गर्छ साइकल टाइम रिड्युस गरिदिन्छ बिट्विन प्रिपरेसन एन्ड रिसिप्ट अफ मेसेज है त। पिआइआरसी भनेको इन्स्योर एक्युरेसी अफ कम्युनिकेसन फ्लो इम्प्रुभ कम्युनिकेसन विथिन एन्ड बिट्विन अर्गनाइजेसन रिड्युस कस्ट अफ कम्युनिकेसन टाइम एन्ड कस्ट रिड्युस साइकल टाइम बिट्विन प्रिपरेसन एन्ड रिसिप्ट अफ मेसेज यति कुरा भयो। अब हाम्रो नेक्स्ट क्वेसन के छ भने ग्रुप मेजर ग्रुप्स या टाइप्स अफ अफिस अटोमेसन सिस्टम सोध्दा हामीले निम्नलिखित बनाएको छ टिइटी यसको फुल फर्म के फर्स्ट टी भनेको टेक्स्ट प्रोसेसिङ सिस्टम टेक्स्ट पहिलाको जमानामा हुन्थ्यो नि पहिला टेक्स्ट प्रोसेसिङ सिस्टम टेक्स्टबाट काम त्यसपछि अब नयाँमा आयो है दुईवटा इलेक्ट्रोनिक डकुमेन्ट म्यासेज सिस्टम इडिएमएस आयो पहिला टेक्स्ट गरेर पठाउँथ्यो अहिले अटोमेटिकवाला इलेक्ट्रोनिक डकुमेन्ट म्यासेजिङ सिस्टम आयो। अर्को के छ भने इलेक्ट्रोनिक म्यासेज कम्युनिकेसन सिस्टम इमेलहरू पनि इलेक्ट्रोनिक म्यासेज कम्युनिकेसन सिस्टम भयो यो कम्युनिकेट गर्न सजिलो हुन्छ। त्यो डकुमेन्ट बनाउँदा वर्डहरू इलेक्ट्रोनिक डकुमेन्ट म्यानेजमेन्ट सिस्टम भनेको वर्डहरूमा बनाउँथ्यो नि त्यो भनेको म्यासेज कम्युनिकेसन सिस्टम भयो। यसमा आयो कम्पोनेन्ट्स के छ यसको इमेल फ्याक्स फेसिमेल एफएससी एसआइएमआइएलई फ्याक्स अनि भोइसमेल तिनवटा छ र त्यसको लास्टमा चाहिँ टेलिकन्फरेन्सिङ एन्ड भिडियो कन्फरेन्सिङ यसको हामी डिस्क्रिप्सन पनि एकचोटि पढौँ है सिम्पली पढौँ। टेक्स्ट प्रोसेसिङ भनेको यो चारवटा टाइपको छ नि टेक्स्ट प्रोसेसिङ सिस्टम इलेक्ट्रोनिक डकुमेन्ट म्यानेजमेन्ट सिस्टम इलेक्ट्रोनिक म्यासेज कम्युनिकेसन सिस्टम टेलिकन्फरेन्सिङ एन्ड भिडियो कन्फरेन्सिङ। अब एक्सप्लेन द टेक्स्ट प्रोसेसिङ सिस्टम भनेको टेक्स्ट प्रोसेसिङ सिस्टम आर द मोस्ट कमनली युज कम्पोनेन्ट अफ द अफिस अटोमेसन यो कमनली युज कम्पोनेन्ट अफ अफिस अटोमेसन सिस्टम हो बिकज अ लार्ज पोर्सन अफ द अफिस communication takes place in writing using word of natural language. Text processing system automate the process of development of documents such as letter, reports, अनि अरू कुराहरू मेमोज योहरू लेटर रिपोर्ट मेमोज बनाउनलाई अटोमेटिक प्रोसेस दिन्छ यसले। दे परमिट युज अफ स्ट्यान्डर्ड स्टोर्स इन्फर्मेसन टु प्रड्युस पर्सनलाइज डकुमेन्ट कुनै कुरा हामी हार्डवेयरमा राखेको हुन्छ नि यहाँ डेस्कटपमा हार्ड डिस्कमा राखेको हुन्छ त्यहाँबाट सिधै लिने र पठाउने भन्ने कुरा हुन्छ त्यतिलाई भन्छ टेक्स्ट प्रोसेसिङ। सच अटोमेसन रिड्युस किङ इफोर्ट एन्ड मिनिमाइजिङ द चान्स अफ एरर पहिलेदेखि बनेको हुन्छ नि कपी पेस्ट सबलाई त्यही पठाउने त्यस्तै यसले के गर्छ रिड्युस किङ इफोर्ट र मिनिमाइज गरिदिन्छ चान्स अफ एरर्स इन द डकुमेन्ट। अर्को फिफ्थ पोइन्ट के छ द टेक्स्ट प्रोसेसर मे बी सिम्पल वर्ड प्रोसेसिङ सिस्टम अर डेस्कटप पब्लिसिङ सिस्टम विच हेल्प्स इन क्विक प्रोडक्सन अफ मल्टिपल कपिज अफ द डकुमेन्ट विथ क्वालिटी प्रिन्टिङ। त्यही हो। अब अर्को सर्ट नोट्स केमा भनिरहेको छ लेख्न इलेक्ट्रोनिक डकुमेन्ट म्यानेजमेन्ट सिस्टम इडिएमएस यहाँ पिक्चरमा पनि देखाइरहेको छ पहिला थुप्रै फाइलहरू थियो अब एकै ठाउँ ल्यापटपमा भयो मतलब म्यानुअललाई इलेक्ट्रोनिकमा कन्भर्ट गरेको छ त्यति इलेक्ट्रोनिक पहिला फाइलमा हुन्थ्यो अब त्यही वर्ड फाइलमा राखेको हुन्छ एक्सेलमा राखेको पोइन्ट पढौँ है त 1 नम्बर पोइन्ट फर्स्ट पोइन्ट के हो द कम्प्युटर बेस्ड डकुमेन्ट म्यानेजमेन्ट सिस्टम आर युज्ड फर क्याप्चरिङ द इन्फर्मेसन कन्टेन्ट इन द डकुमेन्ट्स स्टोर फर फ्युचर रेफरेन्स एन्ड रिट्राइभ वेन निडेड यानि कि जुन पनि छ नि जस्तै मैले फोटो खिचेर राखेँ र स्टोर गर्छु फर फ्युचर युज त्यस्तै हो अनि रिट्राइभ मतलब चाहिन्छ त्यति बेला निकालेर हेर्ने भने निडेड। सेकेन्ड पोइन्ट के छ भने दिस सिस्टम आर लिङ्क टु अफिस अटोमेसन सिस्टम सच एज टेक्स्ट प्रोसेसिङ इलेक्ट्रोनिक म्यासेज कम्युनिकेसन सिस्टम एक्सेट्रा। टेक्स्ट प्रोसेसिङ र इलेक्ट्रोनिक म्यासेज कम्युनिकेसन छ नि योहरू म्यासेज सेन्डहरू गर्नेवाला छ यो डकुमेन्ट म्यानेजमेन्ट सिस्टम भनेको स्टोर गरेर राख्छ एउटा फाइल फोल्डरमा यिनीहरूले यो चाहिँ लिङ्क हुन्छ टेक्स्ट प्रोसेसिङ सिस्टमसँग इलेक्ट्रोनिक म्यासेज कम्युनिकेसन सिस्टमसँग जति बेला चाहियो त्यति बेला ठ्याक्क त्यहीँबाट सेन्ड गर्न मिलोस् भने। This system are very useful in remote access of document that is almost impossible with a manual document management system. यो युजफुल छ इन रिमोट एक्सेस अफ डकुमेन्ट द्याट इज अलमोस्ट इम्पोसिबल विथ म्यानुअल डकुमेन्ट म्यानेजमेन्ट सिस्टम अनि थुप्रै डाटा हुन्छ फाइलहरू त्यो कहाँ सकिन्छ त्यसरी गर्न त्यही भएर एक्सेलमा बनाउनु सटासट तान्दै गर्ने एकैचोटि
फर इक्जाम्पल अ कस्टमर मे हेभ कम्प्लेन कन्सर्निङ डेलिभरी अफ गुड्स नट बिङ इन अकर्डिङ्स टु द डेलिभरी इन्स्ट्रक्सन इन अर्डर। अनि कुनै कस्टमरहरूको पनि कम्प्लेन हुन्छ नि, ठ्याक्कै एउटा एक्सेलमा मेन्टेन गर्दै गर्ने सजिलो हुन्छ, नभए त्यो फाइल मेन्टेन गर्दै गयो भने कति गर्न सक्छ भने। अब अर्को क्वेसन छ, वाट इज इलेक्ट्रोनिक मेसेज कम्युनिकेसन सिस्टम? एक्सप्लेन कम्पोनेन्ट्स। कम्पोनेन्ट्स हामी नेक्स्ट स्टेपमा हेरौँ न। पहिला इलेक्ट्रोनिक मेसेज कम्युनिकेसन भनेको के हो? बिजनेस इन्टरप्राइज हेभ बिन युजिङ अ भेराइटी अफ कम्युनिकेसन सिस्टम। बिजनेस इन्टरप्राइजहरू थुप्रै कम्युनिकेसन सिस्टमहरू युज गरेका छन् फर सेन्डिङ एन्ड रिसिभिङ मेसेजेस। दिस इन्क्लुड टेलिफोन, मेल, फ्याक्स। टेलिफोनले पनि कुराकानी गर्छ, मेल पनि पठाउँछ र फ्याक्सहरू पनि छ। त्यसै सेकेन्ड पोइन्ट के छ, द कम्प्युटर बेस्ड मेसेज कम्युनिकेसन सिस्टम अफर अ लट इकोनोमिक, रिलायबल एन्ड कस्ट कम्युनिकेसन। यसले के गर्छ, इकोनोमिक सस्तो, रिलायबल मतलब भरपर्दो र कस्ट अफ कम्युनिकेसनलाई लो गरिदिन्छ क्या। यो कुराहरू भने कम्पोनेन्ट्स हामीले अघि कुरा गर्दा थियौँ, इमेल छ, फ्याक्स छ र भोइसमेल छ। त्योभन्दा पहिला हाम्रो अर्को फोर्थको कुरा गरौँ, टेलिकन्फरेन्सिङ एन्ड भिडियो कन्फरेन्सिङ सिस्टम। फोर्थ पोइन्ट थियो नि। टेलिकन्फरेन्सिङ इज कन्डक्टेड अ बिजनेस मिटिङ। टेलिकन्फरेन्सिङ के हुन्छ, बिजनेस मिटिङहरूमा कन्डक्ट गरिन्छ जहाँ मोर देन 2 पर्सनहरू डिफ्रेन्ट प्लेसमा हुन्छ, भिडियो कन्फरेन्स गरिन्छ नि त्यो। इट हेल्प्स इन रिड्युसिङ द टाइम एन्ड कस्ट अफ द मिटिङ। यसले के गर्छ, जानु पर्दैन, त्यहाँ गयो भने फ्लाइटको कस्ट लाग्छ, त्यहाँ बस्ने खर्चहरू लाग्छ, टाइम लाग्छ, त्योहरू सब रिड्युस गरिदिन्छ। इट हेल्प्स इन रिड्युसिङ टाइम एन्ड कस्ट अफ मिटिङ्स। कन्फरेन्सिङ मे बी अडियो अर भिडियो कन्फरेन्सिङ विथ अर विदाउट युज अफ कम्प्युटर सिस्टम। यो जरुरी छैन कि अडियो भिडियोमै हुन्छ, विदाउट कम्प्युटरमै हुन्छ, मोबाइलले पनि अडियो गऱ्यो भिडियो गऱ्यो त्यस्तो हुन्छ, त्यसो नै गर्न मिल्छ। अब हाम्रो सेकेन्ड पोइन्ट के थियो भने, अब अर्को क्वेसन हाम्रो के थियो, अर्को क्वेसन यो छ, यो बेनिफिट्स भयो होइन, मेजर टाइप्स अफ ओएस पनि भयो। अब फिचर्स अफ इमेल, जुन हामीले यो पढाएको थियो नि, इलेक्ट्रोनिक मेसेज कम्युनिकेसन सिस्टममा इमेल आउँछ, योहरू आउँछ, त्यो पढौँ र त्योभित्रको अब योहरू पढौँ है त। फिचर्सहरू हेरौँ, इमेल फिचर्स पनि र फ्याक्स भनेको के हो, भोइसमेल भनेको के हो, एकचोटि अझै हेरौँ। यो इलेक्ट्रोनिक मेसेज कम्युनिकेसन सिस्टम भनेको भेराइटी अफ कम्युनिकेसन सिस्टममध्ये एउटा हो, जुन सेन्डिङ र रिसिभिङ मेसेजको लागि युज भइरहेको हुन्छ, जस्तै टेलिफोन, मेल। यो इकोनोमिक हुन्छ, रिलायबल हुन्छ, कस्ट कम लाग्छ। यो इमेल भनेको, अब इमेलमा इमेलको डिस्क्रिप्सन छैन, डाइरेक्ट फिचर्स अफ इमेल सोध्छ इक्जाममा सोद्धा। यसको सोध्यो भने हामीले निमोनिक के बनाएको छ भन्नाले बिपी बिप ओ, यो अहिले पछि हेरौँला। अर्को फ्याक्स भनेको के हो, फ्याक्स भने इलेक्ट्रोनिक कम्युनिकेसन अफ इमेज अफ डकुमेन्ट्स अफ टेलिफोन लाइन्स। पहिलाको जमाना हुन्थ्यो नि, टेलिफोन हुन्थ्यो, त्यसमै फ्याक्स एट्याच। यसले के गर्छ, इमेज अफ डकुमेन्ट मात्र पठाइदिन्छ यो ठाउँबाट त्यो ठाउँ। द कम्प्युटर बेस्ड फ्याक्स टेक्नोलोजी अटोमेट्स फ्याक्स कम्युनिकेसन एन्ड पर्मिट्स सेयरिङ अफ फ्याक्स फेसिलिटिज। अटोमेट गरिदिन्छ कि भन्थ्यो नि पहिला, फ्याक्स आयो अटोमेटिक हुन्छ कि यहाँबाट पठायो, यहाँ डकुमेन्ट त त्यहाँ अटोमेटिक रिसिभ हुन्छ भनेको। इट युजेज ए स्पेसल सफ्टवेयर एन्ड फ्याक्स सर्भिस टु सेन्ड एन्ड रिसिभ फ्याक्स मेसेज युजिङ कमन कम्युनिकेसन। यसले स्पेसल सफ्टवेयर युज गर्दा हुन्छ त्यसको फ्याक्सको लागि। अर्को छ हाम्रो भोइसमेल। भोइसमेल इज अ भेरिएसन अफ द इमेल इन विच मेसेज आर ट्रान्समिटेड। इमेल भयो भने मेसेज जान्छ, तर भोइसमेलमा के हुन्छ, भोइस जान्छ। जस्तो हाम्रो भेरिफिकेसन कल आइरहेको हुन्छ नि, त्यस्तो छैन। द रिसिप्ट अफ दिस भोइस मेल हेज टु डायल अ भोइस मेल सर्भिस अर एक्सेस द इमेल बक्स युजिङ द स्पेसिफाइड इक्विपमेन्ट एन्ड he can hear the spoken message in the voice of ओएमआर कोड आउँदा फोन आउँछ नि कहिलेकाहीँ, हामीले रिसिभ गर्छ, त्यो एउटा भोइस मेल। अब इमेलमा जाऊ, इमेलमा हामीले के भनेको थियौँ, बिप ओ। यसको हाम्रो इमेलको फिचर्स के भने बिप ओ। बी भनेको ब्रोडकास्टिङ एन्ड रिरुटिङ। ब्रोडकास्टिङ एन्ड रिरुटिङ। Email permits sending a message to a large number of target recipients. The email has the advantage of being integrated with the other information system. यसले के गर्छ, थुप्रै मान्छेलाई इमेल पठाउँछ र यसमा के फेसिलिटी छ भने यो इन्टिग्रेटेड पनि हुन्छ कुनै पनि सिस्टम। जस्तै फेसबुकबाट अरू कुनै ठाउँबाट हामीले मेल गर्न सक्छौँ नि, डाइरेक्ट डकुमेन्टबाटै सेयर गर्दा मेल जान्छ, लिङ्क हुन्छ सबै ठाउँबाट। बिई, ई भनेको
Electronic transmission. The transmission of message with email is electronic and message delivery is very quick. यो छिटो जान्छ, सेन्ड गर्ने बित्तिकै गइदिन्छ. And confirm the transmission is also quick and the reliability is very high. यानि कि छिटो जान्छ, छिटो कन्फर्म पनि हुन्छ र रिलायबिलिटी यसको धेरै हाई छ कि पुग्यो भन्ने कुरा. सेम पुग्यो भन्ने कुरा. अर्को ई भनेको इकोनोमिकल हुन्छ. यो सबभन्दा सस्तो मोड अफ कम्युनिकेसन हो सेन्डिङ मेसेज. बिई भयो. अर्को पी भनेको पोर्टेबिलिटी. एकदम इजी छ. यो पहिला जस्तो छैन कि फाइलहरू क्यारी गरेर लानुपर्छ. यो ठ्याक्क अहिले उवाला छ, ल्यापटपमा हुन्छ, फरकै पर्ने. इमेल रेन्डर द फिजिकल लोकेसन अफ द रिसिपेन्ट एन्ड सेन्डर इरिलेभेन्ट. अनि यसले इरिलेभेन्ट मान्छ कि रिसिपेन्ट कहाँ छ, सेन्डर कहाँ छ भनेको. त इमेल क्यान बी एक्सेस फ्रम एनी पर्सनल कम्प्युटर इक्विप्ड विथ द रिलेभेन्ट कम्युनिकेसन हार्डवेयर. अनि कि कुनै पनि सिस्टमबाट हामीले इमेल हेर्न सक्छौँ, मोबाइल ल्यापटप जहाँबाट पनि. खालि त्यसको हार्डवेयर सफ्टवेयरहरू लिङ्क हुनु पऱ्यो, त्यति. बिई पी भयो. अर्को ओ छ. ओ भनेको अनलाइन डेभलपमेन्ट एन्ड एडिटिङ. द इमेल मेसेज can be developed and edited online before transmission. The online development and editing and the need for the use of paper in communication. पहिला के हुन्थ्यो, पेपरमा केयर गरेर लेख्थ्यो, फेरि साथी आउँथ्यो त्यसरी. अब त हामी डाइरेक्ट मेलमै लेख्न सक्छौँ, एडिट गर्न सक्छौँ अनि डाइरेक्ट सेन्ड गर्न सक्छौँ. त्यसलाई भन्छ अनलाइन डेभलपमेन्ट एडिटिङ. त्यहाँदेखि बिपोमा के भयो, ब्रोडकास्टिङ एन्ड एडिटिङ. यो अगाडिबाट ऊ पढौँ है त. फर्स्ट बी भनेको ब्रोडकास्टिङ एन्ड रिरुटिङ. अर्को ई भनेको इलेक्ट्रोनिक ट्रान्समिसन. ई भनेको इकोनोमिकल. पी भनेको पोर्टेबल र ओ भनेको अनलाइन डेभलपमेन्ट एन्ड एडिटिङ. यो पढ्नु छ भने एकचोटि पज गरेर पढ्नु. अब हामी अर्कोमा हौँ, एक्सपर्ट सिस्टम. बिजनेस एप्लिकेसन भनेको के हो. अब त्यहाँ हामी अर्को टपिक भयो है, एक्सपर्ट सिस्टममा. एक्सपर्ट सिस्टम भनेको इट इज अ computer information system. It is computer information system that allows non-expert to make decision comparable to that of an expert. यानी कि यो सिस्टमले के गर्छ, नन एक्सपर्ट मान्छेलाई एक्सपर्ट जस्तो डिसिजन लिनमा मद्दत गर्छ. It uses for complex or unstructured tasks that require experience and specialized knowledge. यो त्यसमा काम लाग्छ कम्प्लेक्स र अनस्ट्रक्चर्ड टास्कमा, जुनमा एक्सपिरियन्स र स्पेसल नलेज चाहिरहेको हुन्छ. त्यहाँ नर्मल मान्छे पनि गएर या एक्सपर्ट सिस्टमको युजले यो गर्न सक्छ भनेको. यसको एप्लिकेसनहरू के छ, फाइभ बिजनेस एप्लिकेसन अफ एक्सपर्ट सिस्टमहरू कुन कुन हो. एकाउन्ट एन्ड फाइनेन्स, सेल्स एन्ड मार्केटिङ, प्रोडक्सन अर म्यानुफ्याक्चरिङ, पर्सनल र जेनरल बिजनेस. यसमा इन्भेन्ट्री छैन, बाँकी त्यो 4वटा सेम छ. इन्भेन्ट्रीको 7टा जेनरल बिजनेस. यसलाई हामी डिस्क्रिप्सनबाटै पढौँ है त. यहाँबाट पढौँ. एकाउन्ट एन्ड फाइनेन्स भनेको इट प्रोभाइड्स ट्याक्स एडभाइस एन्ड assistance, helping with credit authorization decision, selecting forecasting models, provide investment advice. यसले एडभाइसहरू दिन्छ के को, ट्याक्स इन्भेस्टमेन्ट एडभाइसहरू दिन्छ. इट प्रोभाइड ट्याक्स एडभाइस एसिस्टेन्सहरू गर्छ क्लाइन्टलाई या जसलाई चाहिरहेको हुन्छ नि त्यसलाई. मार्केटिङ. अर्को भनेको मार्केटिङ. इट प्रोभाइड्स इस्टाब्लिस सेल्स कोड्स रेस्पोन्डिङ टु कस्टमर इन्क्वायरिज. सेल्स कोड गर्छ, रेस्पोन्ड गर्छ कस्टमरको इन्क्वायरिजलाई. रिफर प्रब्लम टु टेलिमार्केटिङ सेन्टर्स. प्रब्लम जुन हुन्छ नि कस्टमरको, त्यसलाई टेलिमार्केटिङ सेन्टरलाई रिफर गरिदिन्छ. एसिस्टिङ विथ मार्केटिङ टाइमिङ डिसिजन्स, डिटर्माइनिङ डिस्काउन्ट पोलिसीहरू यसले जेनेरेट गर्छ. एक्सपर्ट सिस्टमले सबै कुरा डाटाहरू हेरेर आफैले डिसाइड गर्छ. अर्को म्यानुफ्याक्चरिङमा इट हेल्प्स इन यो एकाउन्ट एन्ड फाइनेन्स, सेल्स एन्ड मार्केटिङ, manufacturing and production. It helps in determining whether a process is running correctly. हेर्छ कि प्रोसेस राम्ररी चलिरहेछ कि नै. Analyze the quality and provide corrective measures. Maintaining facilities. Provide corrective measures, maintaining facilities. Schedule गर्छ टास्क, scheduling of tasks.
selecting transportation route, assisting with production design and facility layout. यो म्यानुफ्याक्चरिङमा यो सबै कुरा हेर्छ, एनालाइज गर्छ, क्वालिटी कस्तो छ, कसरी रन गर्ने, करेक्टिभ मेजर्सहरू कुन कुन हो, फेसिलिटी कसरी मेन्टेन गर्ने, टास्कहरू कुन टाइम कति बेला गर्ने, ट्रान्सपोर्टेसन रुट कुनमा कसरी ल्याउँदा सस्तो पर्छ, यो सबै कुरा हेर्छ, लेआउट कसरी राख्ने फ्याक्ट्रीको। अर्को फोर्थ पोइन्ट भयो पर्सनल, इट इज युजफुल इन एसेसिङ एप्लिकेसन क्वालिफिकेसन, गिभिङ इम्प्लोइज एसिस्टिङ एट फाइलिङ आउट फर्म्स। यसले हेर्छ एप्लिकेसन क्वालिफिकेसन, यो कुन मान्छे कतिको क्वालिफाइड छ त्यो कुराहरू सबै कुरा यहाँ हेर्ने के छ, एसिस्टिङ एप्लिकेसन क्वालिफिकेसन। अर्को जेनरल बिजनेस, फिफ्थ पोइन्ट के भने जेनरल बिजनेस, इट हेल्प्स इन एसिस्टिङ विथ प्रोजेक्ट प्रपोजल, रिकमेन्डिङ एक्विजिसन स्ट्राटेजिज, एजुकेटिङ ट्रेनिज, एभुलेटिङ पर्फर्मेन्स। अनि यसले के गर्छ भने एसिस्ट गर्छ प्रोजेक्ट प्रपोजल्समा, रिकमेन्ड गर्छ स्ट्राटेजीहरू, एजुकेसन ट्रेनिङहरू दिन्छ, पर्फर्मेन्सहरू इभ्यालुएट गराउँछ। यहाँ बिजनेस एप्लिकेसन एक्सपर्ट, यो ठाउँहरूमा 5वटा ठाउँहरूमा एक्सपर्ट सिस्टमको युज हुन्छ। यो ठाउँमा एक्सपर्ट सिस्टम चाहिँ एकाउन्टेन्ट फाइनेन्सको लागि, सेल्स एन्ड मार्केटिङको लागि, म्यानुफ्याक्चरिङको लागि, पर्सनलको लागि, जेनरल बिजनेसको लागि चाहिन्छ। अब हाम्रो निड अफ एक्सपर्ट सिस्टम के हो, हामीलाई किन चाहिन्छ एक्सपर्ट सिस्टम, हामी चार्टबाटै पढौँ। यो निड अफ एक्सपर्ट सिस्टम, हामीलाई 3टा कुराको लागि एक्सपर्ट सिस्टम चाहिन्छ। एक्सपर्ट लेबर इज एक्सपेन्सिभ एन्ड स्कार्स, एक्सपर्ट लेबर एक्सपेन्सिभ छ र कम छ, स्कार्स छ, त्यही भएर हामीलाई एक्सपर्ट सिस्टमको चाहिरहेको छ, जरुरत छ। सेकेन्ड पोइन्ट के छ, सर्टेज अफ ट्यालेन्ट एन्ड नट इजिली फाउन्ड, यानि कि ट्यालेन्ट मान्छेहरू एकदम सर्टेज छ, पाउँदैन, एकदम पाए पनि धेरै इफोर्ट लाग्छ खोज्नमा त्यो मान्छेहरूलाई, त्यही भएर इट इज नट इजिली फाउन्ड, त्यही भएर हामीलाई एक्सपर्ट सिस्टम चाहिन्छ। अर्को थर्ड पोइन्ट के हुन्छ, एक्सपर्ट क्यान ह्यान्डल ओन्ली फ्यु फ्याक्टर्स बट एक्सपर्ट सिस्टम क्यान ह्यान्डल अल एट अ टाइम। एक्सपर्टले के हेर्छ, डक्टरहरूकोमै जाँदा के हुन्छ, क्युमा लाग्नुपर्छ, टाइम लाग्छ धेरै, एकचोटिमा एउटा पेसेन्ट मात्रै चाहिँ एउटा केस मात्रै हेर्छ, तर एक्सपर्ट सिस्टमले के हुन्छ, धेरै प्रब्लमलाई एकैचोटि हेरिदिन्छ, त्यो चाहिँ एउटा इजी, त्यही भएर हामीलाई एक्सपर्ट सिस्टम चाहिन्छ। अब कम्पोनेन्ट्स अफ एक्सपर्ट सिस्टम, अर्को क्वेसन के छ, हाम्रो एक्सपर्ट सिस्टमको कम्पोनेन्ट्सहरू के छ भनेर क्वेसन आउँछ, त्यसपछि हामी याद राख्ने, पहिला युजर इन्टरफेस हुन्छ, युजर इन्टरफेस, त्यसपछि इन्टरफेस इन्जिन हुन्छ, यो चाहिँ एक्सप्लेनेटरी फेसिलिटिज हुन्छ, त्यसपछि पहिला युजर इन्टरफेसले यसलाई इनपुट दिन्छ इन्टरफेस इन्जिनले, इन्टरफेस इन्जिनले नलेज बेसलाई आफ्नो क्वेसन जुन सोधेको हुन्छ नि त्यसको सोलुसनहरू यहाँ उसको डाटा यहाँ पुऱ्याइदिन्छ, नलेज बेसले यहाँ दिन्छ, डाटा बेसले पनि त्यो लिन्छ र त्यहाँबाट चाहिएको कुरा यहाँ दिन्छ अटोमेटिक। र नलेज बेसमा के हुन्छ, नलेजमा बेसमा ब्रेन अफ हो नि एक्सपर्ट सिस्टम, यहाँ चाहिँ के हुन्छ, नलेज त चाहियो त एक्सपर्टले दिन्छ म्यानुअली या कम्प्युटर थ्रु लिन्छ यहाँ। अर्को भनेको जुन हामीले रिप्लाई गर्छौँ नि कि प्रब्लमको सोलुसन दिन्छ नि, सोलुसन कसरी यो सोलुसनमा आयो भन्ने कुरा त्यसको पुरै डेरिभेसन दिन्छ, हामीले यो हेऱ्यौँ यसमा यो पत्ता लाग्यो, त्यही भएर एक्सप्लेनेसन फेसिलिटी दिन्छ। यानि कि यसको कम्पोनेन्टहरू के हो, युजर इन्टरफेस, त्यसपछि इन्टरफेस इन्जिन, त्यसपछि एक्सप्लेनेटरी फेसिलिटी, त्यसपछि नलेज एक्विजिसन फेसिलिटी, नलेज दिन्छ, त्यसपछि नलेज बेस र डाटा बेस अफ फ्याक्ट। यसको डिस्क्रिप्सन हेरौँ है त। यहाँ सुरुमा के भने हामीले युजर इन्टरफेस, user interface is the method by which an expert system interacts with the user। त्यस्तो मेथड हो जुन user interface is the method by which expert system interacts, expert system के गर्छ, interacts with the user। This program allow the users to design, create and update, use and communicate with the expert system। यो user interface ले के गर्छ, युजरलाई डिजाइन गर्न, क्रिएट गर्न, अपडेट गर्न र कम्युनिकेट गर्न एक्सपर्ट सिस्टमसँग मद्दत गर्छ। दिस क्यान बी थ्रु डायलग बक्स, कमान्ड प्रम्प्ट, फर्म्स और अदर इनपुट मेथड।
जे तरिकाले पनि हामीले त दिनुपर्छ नि इनपुट, क्वेसन सोध्छ एन्सर दिनुपर्छ, त्यहाँ फर्म फिल गर्नुपर्छ, त्यो अनुसारले इनपुट हुन्छ त्यहाँ। त्यसपछि आउँछ हाम्रो युजर इन्टरफेसपछि इन्टरफेस इन्जिन। इन्टरफेस इन्जिन भनेको के हो भने दिस प्रोग्राम कन्सिस्ट अफ लोजिक एन्ड रिजनिङ मेकानिजम द्याट क्यान simulate the expert logic process and deliver advice. It uses data obtained from the both knowledge base and the users. यसले के भन्दैछ, यो लजिकल रिजनिङ मेकानिजम हुन्छ इन्टरफेस इन्जिन। यसले युजरको डाटा नलेज बेससम्म पुर्याउँछ र नलेज बेसबाट सोल्युसन लिएर युजरको प्रब्लम नलेज बेससम्म पुर्याउँछ र नलेज बेसबाट सोल्युसन लिएर यसले युजरलाई दिन्छ एकदम लोजिकल रिजनिङको साथ। यसले डेरिभेसन पनि देखाउँछ कुन कोसँग एक्सप्लेनेटरी फेसिलिटी थ्रु, यसरी यसले रिजनिङ पनि दिन्छ पछि। यो ब्याकवर्ड एन्ड फरवर्ड चेनिङ हो यो इन्टरफेस इन्जिन भनेको। त्यसपछि हाम्रो के थियो अर्को एक्सप्लेनेटरी फेसिलिटी। विथ द हेल्प अफ द फेसिलिटी युजर क्यान नो द लजिक बिहाइन्ड फलोड बाई द एक्सपर्ट सिस्टम टु एराइभ एट द कन्क्लुजन। कसरी यो कन्क्लुजनमा आयो भन्ने कुरा यहाँबाट रिजनिङ दिन्छ एक्सप्लेनेसन फेसिलिटीले। त्यसपछि हाम्रो अर्को के छ भन्नाले नलेज एक्विजिसन फेसिलिटी। नलेज एक्विजिसन फेसिलिटी भनेको बिल्डिङ अ नलेज बेस नोन एज नलेज इन्जिन। यसले के गर्छ, नलेज इन्जिन बनाउँछ। नलेज एक्विजिसन फेसिलिटी इन्भल्भ बोथ ह्युमन एक्सपर्ट एन्ड नलेज इन्जिन। यानि कि नलेज बेसमा नलेज दिनको लागि यसले मान्छेबाट पनि र नलेज इन्जिनबाट पनि पहिला नलेज कलेक्ट गर्छ र द नलेज इन्जिनियर एक्सट्र्याक्ट्स, इन्जिनियरले यसले बोथ इन्भल्भ गर्छ ह्युमन एक्सपर्ट्स एन्ड नलेज इन्जिनियर, दुइटैबाट नलेज लिएर एक्सट्र्याक्ट गरेर यसले के गर्छ, इन्टर गरिदिन्छ नलेज बेसमा ताकि त्यहाँ नलेज होस् भनेर। त्यसपछि नलेज इन्जिनको नलेज बेसको काम के हो, दिस इन्क्लुड्स डाटा नलेज रिलेसनसिप बाई एक्सपर्ट्स टु सल्भ अ पार्टिकुलर टाइप अफ प्रब्लमले सल्भ गर्छ, सोल्युसन निकाल्छ। नलेज बेस इज अ कम्प्युटर। नलेज बेस भनेको के हो, नलेज बेस इज अ कम्प्युटर इज इक्वल टु नलेज अफ द एक्सपर्ट or group of experts developed through years of experience in this field. नलेज बेस भनेको त्यस्तो नलेज हो जुन एक्सपर्ट्स र ग्रुप अफ एक्सपर्ट्सको नलेज एकट्ठा गरेको हुन्छ थ्रु इयर्स अफ एक्सपिरियन्स इन दिस फिल्ड। लास्ट पोइन्ट हाम्रो के हो, डाटाबेस अफ फ्याक्ट। इट एक्सट्र्याक्ट द युजर प्रब्लम एज मच एज डिटेल हो। अघि मैले भन्न बिर्सेँ, जुन डाटाबेस अफ फ्याक्ट छ नि त्यसले सक्दो कति डिटेलमा लिन सक्छ युजरको डिटेल, त्यहाँबाट लिन्छ। फर्म्स फिल गराउने कि के गराउने डिटेलमा लिन्छ। एन्ड अल्सो प्रम्प्ट द युजर अबाउट द प्रब्लम डिटेल्स, द क्वान्टिटी एन्ड द क्वालिटी अफ गिभन डिटेल्स प्रोड्युसेस क्वालिटी अफ द डिसिजन। नलेज बेस सोल्युसन दिन्छ। डाटाबेसले के गर्छ भन्नाले डिटेलमा नलेज लिन्छ र त्यो अनुसारले क्वालिटी डिसिजन प्रोड्युस गर्छ युजरले। अब अर्को पोइन्ट्स के छ, मेजर बेनिफिट्स अफ एक्सपर्ट सिस्टम। यो हामी चार्टबाटै हेरौँ। बेनिफिट्स अफ एक्सपर्ट सिस्टम भनेको के हो, यो हामी पोइन्ट्स मात्रै लेख्नुपर्छ, यसमा केही अरू पर्दैन। यसमा सुरुमा लेख्ने एक्सपर्ट सिस्टम प्रिजर्भ नलेज, यति लेखे हुन्छ। हामीले बेनिफिट्स अफ एक्सपर्ट सिस्टम सोद्धा पुरानिक निमोनिक याद राख्नु, पुरानिक PURANIC पुरानिक बेटर हुन्छ भनेर। बेनिफिट्स अफ एक्सपर्ट सिस्टम भनेको पुरानिक बेटर हुन्छ। पी भनेको प्रिजर्भ नलेज, यु भनेको युज एज अ स्ट्रेटेजिक टुल। एक्सपर्ट सिस्टमले के गर्छ, नलेज प्रिजर्भ गर्छ, युज एज अ स्ट्रेटेजिक टुल, यानि कि स्ट्रेटेजिक टुलको हिसाबमा हुन्छ। यो रियल लाइफ एक्सपर्ट हो। एक्सपर्ट सिस्टम भनेको आर फर रियल लाइफ एक्सपर्ट्स हो। एक्सपर्ट सिस्टमले के गर्छ, एसिस्ट इन थिङ्किङ द वे एक्सपर्ट्स डु। यसले एसिस्ट गर्छ थिङ्किङमा द वे एक्सपर्ट्स डु। यो एक्सपर्ट सिस्टम इमोसनल हुँदैन, नट इमोसनल। एक्सपर्ट सिस्टम इन्क्रिजेस प्रोडक्टिभिटी। म्यानुअली गर्दा धेरै टाइम लाग्थ्यो डक्टरलाई, एक्सपर्ट सिस्टम थ्रु गर्दा यसले सजिलो गराउँछ। कस्ट इफेक्टिभ अल्टरनेटिभ। म्यानुअली जाँदा एक्सपर्टमा महँगो पर्थ्यो, यहाँ एक्सपर्ट सिस्टम थ्रु गर्ने सस्तो परिरहेछ। बेटर क्वालिटी डिसिजन, यसले राम्रो क्वालिटीको डिसिजन दिन्छ। यो होइन कि जरपाते
त्यस्तो दिँदैन बेटर क्वालिटी। अनि पुरानिक हुन्छ, पुरानिक भनेको प्रिजर्भ नलेज, युज एज स्ट्रेटेजिक टुल, आर भनेको रियल लाइफ एक्सपर्ट्स, ए भनेको एसिस्टेन्ट थिङ्किङ द वे एक्सपर्ट्स टु, एन भनेको नट इमोसनल, आई भनेको इन्क्रिज प्रोडक्टिभिटी, सी भनेको कस्ट इफेक्टिभ अल्टरनेटिभ, बी भनेको बेटर बेटर क्वालिटी डिसिजन। अब हाम्रो लास्ट क्वेसन के छ, प्रोपर्टिज या क्वालिटिज अफ एक्सपर्ट सिस्टम। यसलाई हामी अर्को तरिकाले के पनि भन्न सक्छौँ, पहिला यो हेरौँ होइन डिटेलबाट हेरौँ। स्ट्रक्चर एबिसिडी, स्ट्रक्चर एबिसिडी यसको निमोनिक भयो, स्ट्रक्चरमा बी छैन, स्ट्रक्चर एबिसिडीमा बी छैन, स्ट्रक्चर स्ट्रक्चर भ्यालु, ए भनेको एबिलिटी, बी छैन, सी भनेको कम्प्लेक्सिटी, डी भनेको डोमेन, ई भनेको एक्सपर्ट। कहाँ गयो क्वेसन नम्बर, यहाँबाट हेरौँ के भने चाहिँ स्ट्रक्चर एबिसिडी। स्ट्रक्चर भनेको द सोल्युसन प्रोसेस मस्ट बी एबल टु कप अप विथ इल स्ट्रक्चर, अनसर्टेन, मिसिङ एन्ड कन्फ्लिक्ट डाटा। पहिला क्वेसन चाहिँ के भन्छ अनि हामी एन्सर लेख्ने भनेको। Briefly explain some of the properties that potential applications should possess to qualify for expert system development। यानी कि प्रोपर्टिज भन् जसले हामीलाई थाहा हुन्छ यो एक्सपर्ट सिस्टम हो भन्ने कुरा। के पहिला यसको डिस्क्रिप्सन लेख्दिनँ, एन एक्सपर्ट सिस्टम इज हाइली डेभलप्ड डिसिजन सपोर्ट सिस्टम, यो लेख्दिनँ। यो एडभाइस गर्छ नर्मली रिसिभ फ्रम सच एक्सपर्ट, यसरी एडभाइस दिन्छ जस्तो लाग्छ कि हामी एक्सपर्टबाट ल्याएको छौँ। यसको मेजर प्रोपर्टिजहरू के हो, त अब हामी स्ट्रक्चर एबिसिडीमा बी हुँदैन। स्ट्रक्चर एबिसिडी, स्ट्रक्चर भनेको कस्तो हुन्छ, सोल्युसन प्रोसेस मस्ट बी एबल टु कप अप विथ इल स्ट्रक्चर, अनसर्टेन, मिसिङ, कन्फ्लिक्टिङ डाटा, यो फिचर्स हुनुपर्छ। यानि कि जस्तो सुकै इल स्ट्रक्चर होस्, अनसर्टेन होस्, मिसिङ होस् या कन्फ्लिक्टिङ डाटा होस्, त्यहाँ हामीले यो सिचुएसनमा पनि हाम्रो राम्ररी सोल्युसन दिनुपर्छ है त। स्ट्रक्चर अब ए भनेको यो one or more, यो availability हुनुपर्छ कि available हुनु, one or more experts are capable of communicating how they go about solving the problem to which the expert system will be applied। यो भनेको one or more experts are capable of communicating how they go about solving the problem to which expert system will be applied। यसले के गर्छ भने एउटा भन्दा बढी एक्सपर्ट्सहरू कम्युनिकेट गर्छ कि हाउ दे गो अबाउट सल्भिङ द प्रब्लम, कसरी सल्भ गर्छ प्रब्लम, टु विच एक्सपर्ट सिस्टम विल बी हुन्छ नि कि एप्लिकेसनमा हेर्छ कि कसरी एप्लिकेसन बनाउने कि त्यसले प्रब्लम सल्भ गरोस् भनेको एभाइलेबिलिटी। ए भयो, बी छैन, सी, सी भनेको कम्प्लेक्सिटी, सोल्युसन अफ द प्रब्लम फर विच द एक्सपर्ट सिस्टम विल बी युज इज कम्प्लेक्स। अनि कुनै पनि प्रब्लमको सोल्युसन निकाल्नेमा यो एउटा कम्प्लेक्स टास्क हो द्याट रिक्वायर्स लजिकल इन्फरेन्स प्रोसेसिङ विच वुड नट बी इजिली ह्यान्डल बाई द कन्भेन्सनल इन्फर्मेसन। यो नर्मल एप्लिकेसन सफ्टवेयरहरू हुन्छ नि त्यसले ह्यान्डल गर्न सक्दैन। यसमा लजिकल इन्टरफेरेन्स प्रोसेसिङ हुनुपर्छ जसले कम्प्लेक्स टास्कलाई, कम्प्लेक्स प्रब्लमलाई सोल्युसन दिन सक्छ। अर्को डी भनेको डोमेन, द डोमेन अर सब्जेक्ट एरिया of the problem is relatively small and limited to relatively well defined problem area। यानी कि डोमेन भनेको डोमेन और सब्जेक्ट एरिया चाहिँ प्रब्लमको रिलेटिभली स्मल र लिमिटेड हुन्छ है। अब ई भनेको एक्सपर्टाइज, एक्सपर्टाइज भनेको सोल्युसन टु द प्रब्लम रिक्वायर द इफोर्ट अफ एक्सपर्ट्स द्याट इज only a few possess the knowledge, technique and institution is needed। few possesses the knowledge, techniques and the institution। solution to the problem requires the effort of experts। अनि कुनै पनि उसले एक्सपर्ट सिस्टममा एक्सपर्टाइज हुनु पर्यो किनभने त्यसले सोल्युसन दिन्छ प्रब्लमको जुनमा रिक्वायर्ड हुन्छ इफोर्ट अफ एक्सपर्ट्स। त्यही हो, यो पोर्सन हामी यही कन्क्लुड गर्छौँ। अरू पनि कुनै पार्ट छ भने एकचोटि हेरौँ। सिस्टम इन बिजनेस छैन, अरू कुराहरू हामी पछि हेरौँ है त।